वर्ष पहिला चाहिँ कामदारहरू पाउन पनि गाह्रो विशेषतः उहाँहरूको समुदाय थारू समुदायको मान्छेहरू महिलाहरू बाहिर निस्केर चाहिँ बिहानदेखि बेलुकासम्म काम गरेर नहिँडेको अवस्था थियो अनि सबैजनाले त्यही नै गर्दै आउनुभयो अनि उहाँहरू पछिल्लो पुस्ताको मान्छेहरूले पनि त्यही नै सिकेर उहाँहरू झ्याप निस्केर चाहिँ बाहिर काम गर्न जान नसक्ने अवस्था थियो Lahar Srijana actually is trying to give empowerment to the women in the villages through their skills and also to try to revive old crafts that are dying out so that the rural culture and craft can be brought up in the forefront. That's the main purpose of Lahar Srijana. उहाँहरू चाहिँ सुरु सुरुमा यहाँ लहर सृजनासँग नजोडिँदा पनि अब यो काम त गरिराख्नु भएकै हो सानसानो चिजहरू जो गाउँघरमै बिक्री होस् अनि अलिअलि आम्दानी पनि होस् भन्ने हिसाबले उहाँहरूले माटोको चुलो बनाउनुहुन्थ्यो अनि थारू समुदायको त माटोकै भाँडामा खाना बनाउने हुन्थ्यो त्यही नै बनाएर बेच्ने गाउँमा कहिले बिक्री होला कहिले नहोला कति बनाउने अनि कति बिक्री गर्ने भनेर त्यसरी अब बिना हिसाबले काम गर्नुहुन्थ्यो उहाँहरू तर अहिले त्यही सामान यहाँ आएर बनाएर बजारसम्म बेच्दाखेरि उहाँहरू आफैले नै धेरै फरक पाउनु भएको छ अब मूल्यदेखि लिएर हरेक कुराको अब सामानहरूको इज्जत बढिरहेछ यो बजारमा आफै आफै टाउकोमा बोकेर बेच्न हिँड्नुभन्दा अहिलेको बजारमा उहाँहरूको सामानको भ्यालु अझै बढेर आएको छ दुई सय तिन सयवटा प्रडक्टहरू अब ट्राई गरिसक्यौँ होला त्यति धेरै सामानहरू बनिरह हुन्छ धेरै जसो चाहिँ थारूहरूकै छ त्यसपछि अनि मगर समुदायको कतिपय सामानहरू चाहिँ देखेर अनि त्यसबाट हामी सिकेर चाहिँ गर्ने कोसिस गर्छौँ पहिला चाहिँ यस्तै थारू समाजमा यस्तै ढकीहरू बुन्ने गर्थेन अहिले चाहिँ यहाँ लहर सिर्जनामा जोइन गरेर म चाहिँ अनि लहर सिर्जनामै काम गर्छु म काम गरेको चाहिँ 8 वर्ष भयो मैले चाहिँ यो चाहिँ बास्केट चाहिँ 3 दिनमा बनाएर सकाउँछु अरू सामानहरू पनि थुप्रै बनाउँछु यो नलरी बास्केट डस्टबिन ब्यागहरू बनाउँछु यहाँ जोडिएर काम गर्ने टोटलमा 16 जना छौँ एज ग्रुप भन्ने छैन जसले जानेको छ जसले गर्न सकिरहेको हुन्छ तबसम्म उहाँहरू गरिराख्नु भएको हुन्छ 72 वर्षको बुवाहरू 2 जना हामीसँग हुनुहुन्छ त्यो विभिङको काम गर्नलाई उहाँहरूले बच्चै बेलादेखि गरिआएको खटिया मचियाहरूलाई बुन्ने काम जसरी अहिले हामीसँग बसेर चाहिँ अलिकति नयाँ तरिकाले बजारमा कसरी हामी लैजान सकिन्छ भन्ने तरिकाले गराउँछौँ उहाँहरूलाई सुरुमा हजुरहरूको यो सामानबाट यस्तो बनाउन सकिन्छ भनेर हामीले सोद्धाखेरि यो त हुँदैन यो त अब भान्सामा चलाउनलाई मात्रै बनायो हामीले कहाँ बजारमा बिक्री हुन्छ र त्यसरी भन्नुहुन्थ्यो उहाँहरू आफैले अब उदाहरणको लागि अब सानो बस्ने स्टुल हुन्थ्यो उहाँहरूको भान्सामा परालको मुढाहरू गर्नुहुन्थ्यो अनि यहाँ आएपछि हामीले त्यसैलाई जुटबाट अनि एलिफेन्ट ग्रास भन्ने हाम्रो एउटा मेटेरियल हुन्छ जुन उहाँहरू हात्ती घाँस भन्नुहुन्छ त्यसबाट चाहिँ नयाँ बनाएर हेऱ्यौँ उहाँहरूले आफैले त्यस्तो बनाउँदाखेरि चाहिँ आफै दङ्ग हुनुहुन्थ्यो किनभने यस्तो हुँदो रहेछ किनभने हामीले त यसै फ्यालेको चिजहरू बनाउँथ्यौँ तर बजारमा पनि जाँदो रहेछ भनेर चाहिँ खुसी हुनुहुन्छ आफूले बनाएको देखेको सामान र अनि फेरि त्यसैलाई नयाँ तरिकाले बनाउँदा अवश्य पनि सबैलाई त्यो हुन्छ नै आठ वर्ष पहिला 6 वर्ष पहिला त्यतिखेर चाहिँ थोरै अमाउन्टमा हामीलाई चाहिने कच्चा पदार्थहरू जुटहरू यहीँ गाउँमै पाइन्थ्यो अनि हामी सबैको घरबाट अलिअलि बटुलेर गर्थ्यौँ जुट युज गर्ने भनेर उहाँहरू थारू समुदायकै मान्छे हो रोप्ने पनि उहाँहरू नै हुनुहुन्थ्यो पहिलाका बुढापाकाहरू नै जो उहाँहरूले पहिल्यैदेखि देख्दै आउनुभयो
अनि घरमा चाहिने डोरीहरू बनाउने अनि मुढाहरू बनाउने सबै उहाँहरूले आफै जुट उत्पादन गरेर त्यसको आफै सामान बनाएर युज गर्नुहुन्थ्यो. अब अहिले चाहिँ सबै उहाँहरूले छोड्दै अब नयाँ किसिमले अब अरूहरू खेतीहरू गर्न थाल्नुभयो. कोभिडको भन्दा पहिला पनि उहाँहरूलाई काम दिन सक्ने हामी थियौँ, तर बिचमा अब कोभिडको टाइममा गाह्रो भयो. तर अब अहिले आएर चाहिँ समय अब सुधारिँदैछ अवस्थाहरू. अहिले चाहिँ उहाँहरूलाई हामी काम दिएर चाहिने जति अब जसरी हामी गर्न सकिन्छ फाइनेन्सियली सपोर्ट त्यति पुर्याउनलाई चाहिँ सक्षम भइरहेको छौँ. हाम्रो सबैभन्दा धेरै बिक्री हुने अब यहाँ चितवनबाट होस् या काठमाडौँबाट होस् भुइँको गलैँचाहरू नै गइरहेको हुन्छ. अनि त्यसपछि चाहिँ मुख्यतया बास्केटहरू नै आजभोलि धेरै युज हुन थालेको छ सामानहरूको लागि, के कामको लागि के कामको लागि भनेर त्यही नै अब भुइँको चकटी कार्पेट र बास्केटहरू नै धेरै बिक्री हुन्छ. अब यहाँ हामीले बाहिर पठाउने भन्ने त छैन, तर चिने जानेको माध्यमहरूबाट चाहिँ सानो अर्डरहरू आइरहेको हुन्छ. तर हामीले बेच्ने नै भनेर चाहिँ तिनवटा देशहरूमा चाहिँ हामीले पठाइराखेको छौँ सामानहरू अब सानो क्वान्टिटी गरेर. हामीले चाहिँ पोहोर साल चाहिँ इन्डियामा चाहिँ अब रिटेल गर्ने भनेर चाहिँ कोचीमा पठायौँ सामान. अनि त्यसपछि अनि ताइवान जाने गर्छ कतिपय सामानहरू. अनि कतिपय सामानहरू चाहिँ हाम्रो अस्ट्रिया खास्टोहरू इम्ब्रोइडरी गरेको सामानहरू चाहिँ अस्ट्रिया पठाउने गर्छ. मैले चिने जानेको माध्यमहरूबाट नै त्यो मिल्ने गर्छ. अलिअलि बच्चाहरूलाई पढाउन पनि अलिअलि अब पैसा भएको छ अनि घरमा नै ठिकै छ. समय परिवर्तन भइसक्यो. अहिले उहाँहरू मजाले जहाँ पनि अब काम गर्न 9 to 5 हिँड्न सक्नुहुन्छ. उहाँहरूको परिवारको पनि सोच परिवर्तन बनाउनु भएको छ. उहाँहरूले आफ्नो कामद्वारा पहिला बाहिर गएर काम गर्नु हुँदैन, उसले के गर्न सक्छ र बच्चा छोडेर काममा गएर पढ्दैन भनेको जस्तो कुरा आउँथ्यो भने अब अहिले चाहिँ उहाँहरूले मजाले सपोर्ट गरेर आफूले अब पुर्याइदिने लिन आउने समेत गरेर चाहिँ काममा छोड्न आउनुहुन्छ महिलाहरूलाई. त्यही भएर धेरै सोच परिवर्तन नै भएको छ भन्छु. नानी बाबुलाई कस्तो किसिमको काम रुचाइ हुन्छ? बाबुले त सानो छ, अहिलेदेखि नै भन्छ म चाहिँ त्यो ब्याङ्कमा काम गर्छु मम्मी भन्छ. अनि नानीले चाहिँ म नर्स बन्छु भन्छ. के अरे अब उनीहरूको सोचअनुसार अब हामीले पुर्याउन सक्छौँ कि सक्दैनौँ. यदि राम्रोसँग काम गरेछौँ भने अब उनीहरूको सोच पनि पुरा हुन्छ होला.